Hello students. So अब हामीले in the last class हामीले के डिस्कस गर्दै थियौ भन्दा respiration in animals, right? अब हामीले यसमा respiration मा भनेको थियो कि respiration मा दुई भाग हुन्छ. एउटा भाग breathing हो. सेकेन्ड पार्टमा चाहिँ हामी के गर्छ जुन चाहिँ डाइजेस्टेड फुड छ त्यो फुडबाट चाहिँ हामी एनर्जी बनाउँछ. ओके, हामीले त्यसलाई के भनेको थियो सेलुलर रेस्पिरेसन भनेको थियो. किन भन्दाखेरि त्यो प्रोसेस चाहिँ सेल्सहरुमा हुन्छ, राइट? त्यही कारण हामीले त्यसलाई के भनेको थियो सेलुलर रेस्पिरेसन भनेको थियो, राइट? सो अब टुडे वी विल डिस्कस अबाउट टाइप्स अफ रेस्पिरेसन. ओके, रेस्पिरेसन पनि दुई प्रकारले हुन सक्छ, राइट? कतिवटा एनिमल्समा रेस्पिरेसन के हुन्छ हामीले अहिले डिस्कस गरेको जस्तै वी युज अक्सिजन. ओके, हामीले के भनेको थियो अक्सिजन र जुन चाहिँ कार्बोहाइड्रेटबाट बनेको ग्लुकोज छ, राइट? हामीले लास्ट च्याप्टरमा के पढेको थियो भन्दाखेरि जुन चाहिँ कार्बोहाइड्रेट छ तिनीहरूले हामीलाई एनर्जी दिन्छ, राइट? त्यो एनर्जी जुन चाहिँ त्यो एनर्जी कहाँबाट पाउँछ भन्दाखेरि, राइट, त्यो ग्लुकोज जुन चाहिँ पचिसकेपछि कार्बोहाइड्रेट पचिसकेपछि ग्लुकोज बनिन्छ. त्यो ग्लुकोज लास्टमा एब्जर्ब भएर कहाँ गएको छ ब्लडमा, राइट? अब त्यही ब्लडमा हामीले जब ब्रिथ गर्छ त्यो ब्रिदिङ गरिसकेपछि त्यो ब्लडमा अक्सिजन पनि पुग्छ, राइट? सो जब अक्सिजन पुग्छ त्यो अक्सिजन पुगिसकेपछि what will happen is ग्लुकोज र अक्सिजन डिफरेंट पार्ट्स अफ द बडीज को डिफरेंट सेल्स मा जान्छ, राइट? त्यो सेल्स मा गइसकेपछि चाहिँ त्यो दुईटा जब युज हुन थाल्छ सेलले युज गर्छ, युज गरेर के बनाउँछ अक्सिजन, वाटर एन्ड कार्बन डाइअक्साइड, राइट? वी विल कम टु दैट इन अ फ्यु मोमेन्ट्स. पहिला हामीले के बुझ्नु पर्यो कि कतिवटा एनिमल्सहरुले सास लिएको अक्सिजन र ग्लुकोजलाई मिसाएर एनर्जी बनाउन सक्छ, राइट? कतिवटा एनिमल्स यस्तोहरु पनि छ जसलाई चाहिँ यो एनर्जी बनाउनको लागि के चाहिँदैन अक्सिजन चाहिँदैन, राइट? अब के भन्दा भयो यो नो अक्सिजन. ओके, कतिवटा एनिमल्सहरुलाई चाहिँ आफ्नो एनर्जी आफूले काम गर्ने एनर्जी बनाउनको लागि चाहिँ उनीहरुलाई अक्सिजन चाहिँदैन. अक्सिजन बिना पनि उनीहरुले एनर्जी बनाउन सक्छ, त्यही ग्लुकोजबाट नै बनाउन सक्छ, राइट? सो दीज आर द टु टाइप्स अफ रेस्पिरेसन. अब यसमा यसलाई के नाम दिएको छ भन्दा जुन चाहिँ एनिमल्सहरुले अक्सिजन युज गरेर उनीहरुले एनर्जी बनाउँछ त्यस्तोहरुलाई हामी के भन्छ एरोबिक रेस्पिरेसन. ओके, सो जुन चाहिँ एनिमल्सहरुले अक्सिजन युज गरेर एनर्जी बनाउँछ त्यसलाई हामी के भन्छ एरोबिक रेस्पिरेसन, राइट? सो जुन चाहिँ एनिमल्सहरुले अक्सिजन बिना नै के बनाउन सक्छ एनर्जी बनाउन सक्छ तिनीलाई हामी के भन्छ एनएरोबिक रेस्पिरेसन, राइट? सो देयर आर टु टाइप्स अफ रेस्पिरेसन जुन चाहिँ हामीले डिस्कस गर्दै छ, राइट? सो फर्स्ट के हो भन्दाखेरि जुन चाहिँ एनिमल्सहरुले जुन चाहिँ रेस्पिरेसन चाहिँ अक्सिजन युज गरेर हुन्छ त्यसलाई हामी के भन्छ एरोबिक रेस्पिरेसन. जुन चाहिँ रेस्पिरेसन चाहिँ एनिमल्सहरुले कतिवटा एनिमल्सहरुले विदाउट द युज अफ अक्सिजन एनर्जी बनाउन सक्छ, रेस्पिरेसन गर्न सक्छ, त्यसलाई चाहिँ हामी के भन्छ एनएरोबिक रेस्पिरेसन भनेर भन्छ, राइट? सो अब यो दुईटैमा के हुँदै रहेछ लेट अस क्विकली हैव अ लुक. ओके, फर्स्टमा एरोबिक रेस्पिरेसनको बारेमा हेरौं, राइट? सो एरोबिक रेस्पिरेसनमा हामीले के भन्दैछ अक्सिजन युज गरेर एनर्जी बनाउँछ, राइट? सो यहाँनिर के हुन्छ भन्दाखेरि सेल्सहरु भित्र के हुँदैछ हामीले के भन्यो ब्लडले के लिएर गयो ग्लुकोज. ग्लुकोज चाहिँ डिफरेंट पार्ट्स अफ द बडीमा लाँदैछको मतलब डिफरेंट पार्ट्स अफ द बडीमा भएको सेल्सहरुलाई के पुग्दैछ ग्लुकोज पुग्दैछ, राइट? यो ग्लुकोज प्लस अक्सिजन दैट मीन्स हामीले सास लिँदा जुन चाहिँ अक्सिजन हाम्रो बडीमा पस्दैछ त्यो पनि ब्लडमा पुग्छ र ब्लड र ग्लुकोज सँगसँगै डिफरेंट पार्ट्स अफ द बडीको डिफरेंट सेल्सहरुमा पुग्दैछ. ओके, सो ग्लुकोज र अक्सिजन चाहिँ सेल भित्र के हुन्छ एउटा सेल भित्र यो दुई
दुईटालाई युज गरेर सेलले के बनाउँछ फर्स्ट चिज एनर्जी मतलब ताकत बनाउँछ राइट काम गर्नको लागि जुन चाहिँ ताकत चाहिन्छ त्यो बनिन्छ त्यो सँगसँगै के पनि बनिन्छ वाटर त्यो सँगसँगै के पनि बनिन्छ कार्बन डाइअक्साइड ओके यो चाहिँ एरोबिक रेस्पिरेसनमा चाहिँ यस्तो हुन्छ ओके सेल भित्र ग्लुकोज र अक्सिजन मिक्स भएर के बनिन्छ एनर्जी वाटर र कार्बन डाइअक्साइड बनिन्छ राइट अब एनर्जी हाम्रो बडीले युज गर्छ सेल्सहरुले काम गर्नुमा युज गर्छ राइट हातहरुमा भएको सेल्सले यो एनर्जी जब बनाउँछ बनाइसकेपछि हामीलाई मुभ गर्नुमा हेल्प गर्छ ओके हार्टको जुन चाहिँ सेल्सहरु छ तिनीहरुले जब एनर्जी बनाउँछ तिनीहरुले केमा युज गर्छ त्यो हार्टलाई ढुकढुक गर्नुमा पम्प गर्नुमा ब्लडलाई पम्प गर्नुमा युज गर्छ राइट सो त्यसको लागि एनर्जी चाहिन्छ ओके वाटर पनि हाम्रो बडीलाई चाहिबस्ने चीज हो सो दिस वाटर इज अल्सो युज्ड बाइ द सेल्स राइट यो सेल्स र यो डिफरेंट पार्ट्स अफ द बडीले यो वाटर पनि युज गर्छ अब यो कार्बन डाइअक्साइड जुन चाहिँ छ यो कार्बन डाइअक्साइड चाहिँ हाम्रो बडीलाई नचाहिने चीज हो ओके यसले हामीलाई बिमार बनाउन सक्छ राइट सो यो अब हाम्रो बडीबाट बाहिर निकाल्नु पर्यो ओके सो बाहिर निकाल्दाखेरि फेरि के हुन्छ त्यो सेल्सले त्यो फेरि कार्बन डाइअक्साइड केमा फ्याँकिदिन्छ ब्लड भित्र फ्याँकिदिन्छ ओके त्यो ब्लडको बाटो फर्केर आएर हामीले के गर्छ त्यो कार्बन डाइअक्साइडलाई नाकको बाटोबाट बाहिर फ्याँक्छ राइट सो इनहेल गर्दा अक्सिजन पस्यो ओके त्यो अक्सिजन युज भइसकेपछि जति पनि कार्बन डाइअक्साइड बन्नेको छ त्यो बन्नेको कार्बन डाइअक्साइड फेरि हाम्रो नाककै बाटोबाट बाहिर निस्किन्छ हामीले एक्सहेलेसन गर्दा ओके मतलब सास छोड्दाखेरि कार्बन डाइअक्साइड निस्किन्छ ओके यो चाहिँ एरोबिक रेस्पिरेसन भयो ओके एयर युज गरेर रेस्पिरेसन गर्ने एरोबिक रेस्पिरेसन ग्लुकोज र अक्सिजन दुईटै युज गरेर एनर्जी वाटर कार्बन डाइअक्साइड बनिने प्रोसेसलाई हामी के भन्छ एरोबिक रेस्पिरेसन ओके हामीले डिफाइन गर्दाखेरि जुन चाहिँ रेस्पिरेसनको प्रोसेस चाहिँ अक्सिजनको हेल्पले हुन्छ त्यसलाई हामी के भन्छ एरोबिक रेस्पिरेसन राइट द टाइप अफ रेस्पिरेसन दैट अकर्स with the use of oxygen it is known as aerobic respiration okay अब anaerobic respiration मा के हुँदो रहेछ okay so let us see what happens in anaerobic okay oxygen use भएको छैन okay so यसलाई हामी के भन्छ we call this anaerobic respiration okay anaerobic respiration मा के हुन्छ हामीले के भने oxygen use हुँदैन राइट सो एनर्जी कसरी बनिन्छ भन्दाखेरि सेम प्रोसेस ओके उनीहरुले सेल्सहरुले जुन चाहिँ प्रोसेसले बनाउँछ त्यही पाराले बनाउँछ तर ग्लुकोज ले मात्रै के बनिन्छ एनर्जी बनिन्छ अक्सिजन जरुरी हुँदैन राइट सो ग्लुकोज डाइरेक्टली के बनिन्छ एनर्जी बनिन्छ यो सँगसँगै कार्बन डाइअक्साइड obviously बनिन्छ ओके एनर्जी प्लस कार्बन डाइअक्साइड ओके कार्बन डाइअक्साइड पनि बनिन्छ एन्ड हामीले एरोबिक रेस्पिरेसनमा के हेरेको थियो कि ग्लुकोज र अक्सिजन मिक्स हुँदाखेरि के बनिन्छ एनर्जी वाटर र कार्बन डाइअक्साइड ओके अब यसमा हामीले के युज गरेको छैन अक्सिजन युज गरेको छैन ओके अक्सिजन युज नगर्दाखेरि एनर्जी कार्बन डाइअक्साइड सँगसँगै वाटरको बदली के बनिन्छ एल्कोहल ओके एल्कोहल बनिन्छ वाटरको बदली एल्कोहल बनिन्छ बिकज हामीले अक्सिजन युज गरेको छैन राइट सो एनाएरोबिक रेस्पिरेसनमा के हुन्छ ग्लुकोज विदाउट द युज अफ अक्सिजन मतलब अक्सिजन युज नगरिकिन ग्लुकोज चाहिँ डाइरेक्टली के बनिन्छ एनर्जी बनिन्छ कार्बन डाइअक्साइड बनिन्छ त्यो सँगसँगै एल्कोहल पनि बनिन्छ राइट अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यो why are we studying this हामीलाई यो किन जरुरी भयो ओके कतिवटा एनिमलले अक्सिजन बिनै आफ्नो ताकत बनाउँछ कतिवटा बनाउँदैन कतिवटाले राइट सो यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले एउटा ओके we
most probably heard about this simple, very simple living thing. Okay, यसलाई हामी yeast भन्छ. Okay, yeast भनेको very small एउटा के हो, लिभिङ चिज हो. Okay, एउटा सेलले बनेको एउटा लिभिङ अर्गानिजम हो. Okay, yeast चाहिँ कहाँनिर युज हुन्छ भन्दाखेरि हामीले ओके yeast चाहिँ हामीले प्राय केमा युज गर्छ, कोही बेला हामीले मोमोहरू बनाउँदाखेरि ओके हाम्रोमा बेकिङ पाउडर छैन भने we can use yeast. ओके हामीले yeast पनि युज गर्दा हुन्छ. हामीले ब्रेड बनाउँदाखेरि yeast युज गर्छ. किन युज गर्छ भन्दाखेरि ब्रेडमा किन युज हुन्छ, बिकज yeastले के बनाउँदैछ, कार्बन डाइअक्साइड. कार्बन डाइअक्साइडले गर्दाखेरि ब्रेड के हुन्छ, न्याम हुन्छ, फुल्लिन्छ. राइट. अब yeast can also be used in the manufacture of alcohol. Okay, so that means जुन चाहिँ बियर वाइन पाउँछ ओके त्यो बनाउनुको लागि चाहिँ हामीलाई के चाहिन्छ, yeast चाहिन्छ. राइट. अब यो yeastले कसरी चाहिँ एल्कोहल बनाउनुमा हेल्प गर्छ, मतलब बियर एन्ड वाइन बनाउनुमा हेल्प गर्छ भन्दाखेरि yeastले चाहिँ कस्तो टाइप अफ रेस्पिरेसन गर्छ, दे डु एन एरोबिक टाइप अफ रेस्पिरेसन. ओके एनारोबिक टाइप अफ रेस्पिरेसन गर्दाखेरि के बन्यो, एल्कोहल बनिँदैछ. ओके सो अब yeastले चाहिँ कसरी चाहिँ हाम्रो एल्कोहल बनाउनुमा हेल्प गर्छ भन्दाखेरि yeastले चाहिँ के गर्छ, एनारोबिक रेस्पिरेसन गर्छ. राइट. सो एनारोबिक रेस्पिरेसनमा के हुन्छ, हामीले अहिले हेरेको थियो कि ग्लुकोज डाइरेक्टली एनर्जी कार्बन डाइअक्साइड बनिन्छ, त्यो सँगसँगै एल्कोहल पनि बनिन्छ. ओके सो yeastले let us take an example of a simple apple wine. Right. So apple को wine बनाउँदाखेरि हामीले मज्जाले पाकेको एप्पल युज गर्छ. Why? Because त्यो पाकेको एप्पल बेसी गुलियो हुन्छ, त्यसमा सुगर के हुन्छ, बेसी हुन्छ. ओके सुगर बेसी हुन्छ. सुगर बेसी भएकोले गर्दाखेरि what happens, there is lot of glucose त्यहाँनिर. ओके सुगर, ग्लुकोज इज अ टाइप अफ सुगर. ओके चिनीको एउटा टाइप हो के हो, ग्लुकोज. राइट. किनभने हामीले ग्लुकोज हामीले त्यो गेम्सहरू खेल्दाखेरि हामीले त्यो पाउडर ग्लुकोज खाएको, त्यसको टेस्ट कस्तो हुन्छ, गुलियो हुन्छ. राइट. सो यो सुगरबाट ग्लुकोज आफै त्यो ग्लुकोज के भित्र हुन्छ, यो सुगर भित्रै हुन्छ. राइट. सो अब yeast जब हामी यसमा थप्छ ओके र हामीले वाइन बनाउँदा वी अल नो कि हामीले त्यो जुन चाहिँ भाँडामा जुन चाहिँ बट्टामा हामीले वाइन बनाउँदैछ त्यो पुरा टाइटली बन्द गर्नुपर्छ, हावा पस्ने पनि दिनु हुँदैन त्यसमा. राइट. हावा पस्न दिनु भएन. ओके वाइ, बिकज yeastले चाहिँ एनारोबिक रेस्पिरेसन गर्न थाल्दाखेरि के हुन्छ, त्यो जुन चाहिँ गुलियो एप्पल थियो ओके त्यो एप्पलमा भएको ग्लुकोजलाई चाहिँ डाइरेक्टली के गर्छ, आफ्नो बाँच्नुको लागि एनर्जी बनाउँछ. त्यो सँगसँगै कार्बन डाइअक्साइड पनि बनिन्छ, त्यो सँगसँगै एल्कोहल पनि बनिन्छ. राइट. हामीले बियर, इफ यु हेभ सीन बियर, बियरमा हामीले के देख्छ, त्यो माथिपट्टि फिज निस्केको देख्छ. ओके द्याट इज कार्बन डाइअक्साइड. ओके त्यो कार्बन डाइअक्साइड हो. एन्ड द्याट लिक्विड जुन चाहिँ बियर छ ओके द्याट इज एल्कोहल. राइट. त्यो एनर्जी त अलरेडी yeastले आफू बाँच्नुको लागि युज गरिसक्यो. कार्बन डाइअक्साइड बनिँदाखेरि जुन चाहिँ हामीले बियर वाइनहरू हुन्छ त्यसमा जुन चाहिँ फिज बनिन्छ त्यो फिज कार्बन डाइअक्साइड हो. एन्ड द लिक्विड पार्ट त्यो चाहिँ के हो, एल्कोहल हो. राइट. सो yeastले एनारोबिक रेस्पिरेसन युज गरेर एल्कोहल बनाउन सक्छ. राइट. सो यो यसरी कतिवटा चिज हामीले एभ्री डे, हामीलाई नट एभ्री डे ओके हामीलाई इन्डस्ट्रियल युजमा, राइट, किनभने हामीले कति जग्गा हामीले चलाउनुको लागि चाहिँ हामीले यो जान्नु जरुरी छ. ओके वाइ हामीले वाइन बनाउँदाखेरि चाहिँ हामीले के हाल्छ, yeast हाल्छ, हामीले मर्चा भन्छ ओके yeast हाल्छ. yeast हालिसकेर हामीले त्यो बट्टा टाइटली बन्द गर्छ. वाइ, बिकज yeastले एनारोबिक रेस्पिरेसन गर्दा मात्रै चाहिँ के बनाउन सक्छ, एल्कोहल बनाउन सक्छ. राइट. सो दिस इज वाइ वी आर एक्चुअली स्टडिङ एरोबिक एन्ड एनारोबिक रेस्पिरेसन. ओके अब एरोबिक रेस्पिरेसन ह्युमन बिङ्समा हुन्छ, हामीमा हुन्छ. हामीले सास फेरेको किन भन्दाखेरि भेरी सिम्पल, किन हामीले सास फेरेको रहेछ, बिकज ग्लुकोज र अक्सिजन ओके युज भइसकेर एनर्जी कार्बन डाइअक्साइड एन्ड वाटर बनिन्छ.
ओके सो हामीले सास किन फेरेको भनेर बुझ्नुको लागि चाहिँ वी नीड टु नो कि एरोबिक रेस्पिरेसनले गर्दाखेरि हामीले के गरेको सास फेरेको बिकज हाम्रो जिउमा एनर्जी बनाउनुको लागि के चाहिन्छ वी नीड अक्सिजन ओके हामीले अक्सिजन ग्लुकोज त हामीले खाना खाइहाल्छ राइट वी गेट ग्लुकोज फ्रम कार्बोहाइड्रेट्स अक्सिजनको लागि हामीले सास फेर्नुपर्छ सो द्याट इज वाइ ब्रिदिङ इज इम्पोर्टेन्ट सास फेर्नु चाहिँ इम्पोर्टेन्ट छ राइट सो दिज आर द टु टाइप्स अफ रेस्पिरेसन ओके र हामीले अझै एउटा स्पेशल चिज के याद राख्नुपर्छ भन्दाखेरि हामी सबै एक न एक टाइम वी हेभ प्लेड सम गेम ओके हामीले ब्याडमिन्टन भयो भने पनि खेल्छ भलिबल भयो पनि खेल्छ फुटबल भयो पनि खेल्छ राइट सो खेल्दाखेरि हामी खेल्दै जाँदाखेरि हामी थाक्दै जान्छ राइट थाक्दै जाँदाखेरि हाम्रो के हुन्छ जुन चाहिँ रेटमा हामी सास लिँदैछ हाम्रो सास के हुन्छ छिट्टो हुँदै जान्छ राइट वाइ इज द्याट किन त्यो हुन्छ भन्दाखेरि ओके त्यो किन हो भन्दाखेरि चाहिँ किन बढ्यो भन्दाखेरि चाहिँ वाट वी हेभ टु अन्डरस्ट्यान्ड इज हामीले अहिलेसम्म के पढ्दैछ कि हामीलाई कुनै पनि काम गर्नुको लागि हामीलाई के चाहिन्छ एनर्जी हामीले खेल्दाखेरि हामीलाई एनर्जी झन् बेसी मात्रामा चाहिन्छ ओके वी नीड मोर एनर्जी बिकज हामीले बेसी काम गर्दैछ राइट सो अब यो बेसी एनर्जी बनाउनुको लागि सेल्सहरूले भक्कु एनर्जी बनाउनु पर्यो हामीले बेसी खेल्नुको लागि ओके अब यो बेसी एनर्जी बनाउनुको लागि के बेसी चाहियो हामीलाई ग्लुकोज पनि बेसी चाहियो हामीलाई के पनि चाहियो अक्सिजन पनि बेसी चाहियो ओके ग्लुकोज अलरेडी हामीले खाएको हुन्छ राइट हामीले खाएकोले गर्दा ग्लुकोज हाम्रो बडीमा छ ओके अब अक्सिजनको लागि हामीले के गर्नु पर्यो अब बेसी अक्सिजन चाहियो भने सास छिटो छिटो फेर्नु पर्यो राइट सो द्याट मिन्स जति छिटो सास फेर्छ त्यति बेसी अक्सिजन पस्छ अक्सिजन बेसी पसेपछि के हुन्छ एनर्जी अलिकति छिटो बनिन्छ हाम्रो बडीमा राइट तर हामीले के पनि याद गरेको छ भन्दाखेरि हामीले थाकिसक्यो जिउ पुरा थाकिसक्यो के हाम्रो बडी दुख्न थालिसक्यो आफ्टर सम टाइम हाम्रो बडी के हुन्छ उचाल्नु नसक्ने हुन्छ ओके दुख्छ पुरा ओके वाइ इज द्याट भन्दाखेरि हाम्रो सेल्सहरूले एउटा लिमिटमा एनर्जी बनाउन सक्छ हामीले काम गरेकै गर्छ राइट त्यहाँदेखि हामीले के हुन्छ हाम्रो बडीले एनर्जी त्यति बेसी बनाउनु सकेको हुँदैन ओके सो त्यस्तो सिचुएसनमा जब हामीले पुरा बेसी काम गर्छ र हाम्रो बडीले बेसी एनर्जी बनाउनु सकेको छैन ओके त्यति बेला चाहिँ के हुन्छ हाम्रो बडीमा पनि कस्तो टाइप अफ रेस्पिरेसन हुन्छ एनएरोबिक रेस्पिरेसन हुन्छ हाम्रो बडीमा ओके बेसी काम गर्दाखेरि जिउहरू कटकट खान्छ राइट सो त्यो किन भएको भन्दाखेरि बेसी काम गर्दाखेरि एनर्जी बेसी लाग्छ र हाम्रो बडीले त्यस्तो छिटो एनर्जी बनाउनु सकेन ओके किनभने अक्सिजन के हुन्छ जति नै छिटो सास फेर्यो भने पनि अक्सिजन पुरा कम्ती पस्दैछ हाम्रो बडीमा ओके अब त्यो कम्ती पस्दाखेरि हाम्रो बडीले अब केही उपाय नलाग्दाखेरि के गर्छ एनारोबिक रेस्पिरेसन गर्न थाल्छ ग्लुकोजबाट डाइरेक्टली के बनाइदिन्छ एनर्जी बनाइदिन्छ ओके तर अरु यीस्टमा हामीले अघि देख्यो कि यीस्टले के बनाउँछ एनर्जी कार्बन डाइअक्साइड र एल्कोहल बनाउँछ ओके तर हाम्रो बडीमा जब इमर्जेन्सी पर्दाखेरि एनारोबिक रेस्पिरेसन हुन्छ त्यति बेला के हुन्छ कि ग्लुकोज जुन चाहिँ छ त्यो ग्लुकोज डाइरेक्टली के बनिन्छ एनर्जी बनिन्छ एनर्जी सँगसँगै कार्बन डाइअक्साइड अभियसली बनिन्छ ओके कार्बन डाइअक्साइड सँगसँगै हाम्रो बडीमा चाहिँ के बनिन्छ एउटा केमिकल नोन एज ल्याक्टिक एसिड ओके ल्याक्टिक एसिड भन्ने एउटा केमिकल बनिन्छ राइट अब यो ल्याक्टिक एसिडले के गर्छ भन्दाखेरि हामीले कुनै दिन बेसी काम गरेको छ खेलेको छ कुदेको छ बेसी भने हामीले भोलिपल्ट कैडा लाग्यो भन्छ ओके सबैलाई याद भएको चिज हो कैडा लाग्यो भन्छ जिउहरू दुख्छ चल्नु मन पर्दैन ओके पुरै दुखिरहेको हुन्छ हल्लाउनु नसक्ने हुन्छ त्यसलाई कैडा लागेको भन्छ राइट त्यो कैडा लागेको चाहिँ के हो भन्दाखेरि एनारोबिक रेस्पिरेसन हुँदाखेरि ओके हाम्रो बडीमा ल्याक्टिक एसिड जामिँदै जान्छ ओके यो ल्याक्टिक एसिडले गर्दाखेरि हाम्रो बडीमा चाहिँ हाम्रो सेल्सहरुमा चाहिँ ल्याक्टिक एसिड जब थुप्रिन्छ यो एसिडले चाहिँ हाम्रो बडीलाई के गर्न थाल्छ त्यहाँदेखि दुखाउनु थाल्छ ओके सो कैडा लागेको के हो भन्दाखेरि हाम्रो बडीमा ल्याक्टिक एसिड बेसी थुप्रिँदाखेरि हाम्रो जिउ दुखेको राइट
सो त्यसलाई हामी के भन्छ कैडा लागेको भन्छ ओके हामीले साइन्समा हेर्यो भने हाम्रो बडीलाई इमर्जेन्सीमा एनर्जी बनाउँदाखेरि पुरै बेसी काम गर्नको लागि पुरै बेसी एनर्जी चाहिन्छ ओके सास फेरेकै गर्दाखेरि अक्सिजन नपुग्दाखेरि हाम्रो बडीले के गर्छ एनाएरोबिक रेस्पिरेसन गर्छ ओके अब एनाएरोबिक रेस्पिरेसन गर्दाखेरि ग्लुकोजबाट डाइरेक्टली एनर्जी बनिन्छ कार्बन डाइअक्साइड बनिन्छ त्यो सँगसँगै ल्याक्टिक एसिड पनि बनिन्छ यो ल्याक्टिक एसिडले गर्दाखेरि हाम्रो सेल्सहरु के हुन थाल्छ दुख्नु थाल्छ हाम्रो डिफरेंट बडीको मसल्सहरु के हुन्छ दुख्न थाल्छ राइट सो त्यो हामीले याद राख्नु पर्यो कि हामीले हाम्रो बडीमा दुईटै टाइप अफ रेस्पिरेसन हुन्छ एरोबिक र एनाएरोबिक ओके नर्मल हामी त्यसै बसिरहेको बेलामा एरोबिक हुन्छ ओके हामीले जब एक्सरसाइज गर्दैछ खेल्दैछ काम गर्दैछ भन्दाखेरि हाम्रो बडीमा एनर्जी बेसी चाहिन्छ र अक्सिजन बेसी एनर्जी बनाउने अक्सिजन कम्ती हुँदाखेरि हाम्रो बडीले इमर्जेन्सीमा के गर्न थाल्छ एनाएरोबिक रेस्पिरेसन गर्न थाल्छ ओके त्यति बेला चाहिँ ल्याक्टिक एसिड जामिन्छ ल्याक्टिक एसिड जामिन थालेपछि हाम्रो बडी दुख्नु थाल्छ ओके कैडा लागेको भनेको चाहिँ ल्याक्टिक एसिड चाहिँ हाम्रो मसल्सहरुमा सेल्सहरुमा थुप्रेकोलाई चाहिँ हामी के भन्छ कैडा लागेको भनेर भन्छ राइट अब अरु लिभिङ अर्गानिजममा एनाएरोबिक रेस्पिरेसन हुन्छ ओके कस्तो भन्दाखेरि एनाएरोबिक रेस्पिरेसन ओन्ली एउटै सेल जुन चाहिँ आफै बाँच्न सक्छ एक्लै बाँच्न सक्छ त्यस्तो सेल्सहरुमा चाहिँ के हुन सक्छ एनाएरोबिक रेस्पिरेसन हुन सक्छ राइट एउटा एक्जाम्पल हामीले यीस्टको लियो ओके यीस्टले के गर्न सक्छ कि एनाएरोबिक रेस्पिरेसन गर्न सक्छ अक्सिजन बिनै पनि आफ्नो लागि एनर्जी बनाउन सक्छ एन्ड इन द प्रोसेस उनीहरुले के पनि बनाउँछ अल्कोहल पनि बनाउँछ राइट सो दिज आर द टु डिफरेंट टाइप्स अफ रेस्पिरेसन ओके एरोबिक र एनाएरोबिक ओके एरोबिक एन्ड एनाएरोबिक टाइप अफ रेस्पिरेसन ओके एरोबिक भनेको अक्सिजन युज गरेर एनर्जी बनाउने प्रोसेसलाई एरोबिक रेस्पिरेसन अक्सिजनको हेल्प बिना नै एनर्जी बनाउने प्रोसेसलाई चाहिँ हामी के भन्छ एनाएरोबिक टाइप अफ रेस्पिरेसन राइट सो दिस वाज अबाउट द डिफरेंट टाइप्स अफ रेस्पिरेसन ओके इन द नेक्स्ट क्लास व्हाट वी विल डू इज हामीले ह्युमन बीइंग्समा जुन चाहिँ एरोबिक रेस्पिरेसन हुन्छ ओके हामीले के भन्यो कि अक्सिजन चाहिँ ब्लडमा जान्छ ओके हामीले सबै कुरा गर्दै थियौ इन द नेक्स्ट क्लास वी विल सी हाउ हाम्रो बडीमा अक्सिजन कहाँबाट पस्छ रहेछ कहाँ जाँदा रहेछ हाउ डज इट रिच द ब्लड भनेर हामीले नेक्स्ट च्याप्टरमा वी विल डिस्कस